कस्तो बिचमा 70 को खेल्नु छ नि 35 35 भिजेर हालत खराब छ भए पनि फुटबलको क्रेज चाहिँ यहाँ बवाल हुँदैछ खत्तम यार भिजेर भर्खर नुहाएर सो गाइस दमक दमक नौ चलिरहेछ दमक एक नौ भन्नुभयो उहाँले नौ र एक नौ र एक दमक नौ अनि दमक एकको म्याच चलिरहेछ कहाँ हो यो जग्गा दमक दमक नौमा गेम लास्टै पुरा फुल मजाको साथमा हुँदैछ पानी परिरहेछ तर पानीले पनि केही गर्नु सकेछ हो अब यसो मैले सो गाइस द म्याच इज बिट्विन दमक नौ एन्ड दमक वान सो म्याच स्टार्ट हुन लागेछ के रहेछ कप हुन दुर्वतारा दुर्वतारा कप दुर्वतारा कप फ्री किक गोलकिपरको अगाडि झर्नु पर्छ पानीले नगएको मलाई नहोला ओडियन्स फ्री किक किपर चाहिँ खतरा हुन्छ पेनल्टी सेभ गर्दा ल क्याप्टेनले टाउको नै भयो त्यहाँ ठिक छ ठिक छ ल ल क्याप्टेन सर लिएर आउनु त छिटो लु सक्यो समाप्त हाफ टाइम हाफ टाइम गाइस हाफ टाइम हो गया यहाँ पे हाफ टाइम भइसक्यो यहाँ जेरो स्कोर जेरो जेरो छ अहिले मात्र ग्राउन्डमा प्रवेश गर्नु भएको छ भने आजको पहिलो फाइनल खेल आजको पहिलो फाइनल भेटघाट खेल वार्ड नम्बर एक वर्सेस वार्ड नम्बर नौ स्कोर वार्ड नम्बर एकको पनि शून्य र वार्ड नम्बर यो यो हिजो निन्दाकीदेखि जहिले फर्स्ट ल्याउँथ्यो आज भोलि भाइहरू होइन तल्लै पनि मात्रै खेल्नु पर्ने छ क्या हो यतापट्टि जुन पर्छ त्यही टप हुन्छ क्या हो उतै मात्रै लान्छ त अब यता त होइन उता ओह्रालो छ नि त ल्यायो है केटाहरूले ल्यायो ल्यायो अब त्यही त गर्छ त्यही त अब आउँछ लाइसमेन आउँछ लाइसमेन आउँछ कुन कुन चाहिँ हानेको एक नम्बर दमक एक नि वान मो अझै एउटा अझै एउटा डी बक्स त देखिँदैन हो यहाँ रहेछ फोन राखिसँग
This is a good thing. Goal! कस्तो बीच 70 को खेल्नु छ नि 35 35 गोल हामीले 5 नम्बर गोल 2-0 दमक कति हो दमक दमक 1 1 1 हैन दमक 1 2 गोल एन्ड दमक 1 दमक 9 0 गोल One more. Hey, Shena. Second, unnu bi. Chalo karo. Second boy. Jeehos. Next time. Lo, phir captain lo de la. Aafi le raandi ne ke phir. Captain cool. Penalty. एक गोल तो फर्कायो अब ल No go, egg. One more, time huncha, Jepani huncha. Game ho. Aile chan josh aire chan. Khelari le esto josh huncha ta. Full pani pari rai cha. Tin jana. Visal for a visit. I'm going to go to the hospital.